अ, विशेष गरेर दार्जिलिङ जिल्ला हिल तृणमूल युवा सङ्गठनको पक्षबाट हामी तपाईँहरूलाई एउटा जानकारी गराउन चाहन्छौँ। दार्जिलिङ पहाडमा 60,000 भन्दा ज्यादा रिक्त पोस्टहरू छ अथवा प्रत्येक महिना रिटायर भएर अफिसहरू अहिले खाली खाली हुँदैछ र यो 60,000 भन्दा ज्यादा जुन चाहिँ पोस्टहरू छ, यो पोस्ट विशेष गरेर राज्य सरकारको अधीनस्थमा भएको विभागहरूमा रहेको पोस्टहरू सँगै भारत सरकारको पनि कतिवटा विभागमा यहाँनिर पोस्टहरू खाली छ। दार्जिलिङ पहाडमा चुनाउ नहुँदाखेरि आज जुन चाहिँ ब्युरोक्रेसीहरूले यो संस्था चलाउँदैछन्, डिजेसीको समयमा पनि झन्डै 5 वर्ष जस्तो प्रशासनले नै डिजेसीको अन्तिम समय 2007 देखि 2012सम्म नै प्रशासकले चलाएको हामीलाई उदाहरण छ। त्यो समयमा पनि कुनै अपोइन्टमेन्ट हुन सकेन। 3,772 जना जुन चाहिँ पोस्ट गभर्नमेन्ट अफ वेस्ट बेङ्गालले एउटा नोटिफिकेसन निकालेको थियो अस्थायी कर्मचारीहरूलाई पर्मानेन्ट गराउने भनेर। त्यो पनि प्रशासकको इच्छा शक्ति हुन सकेन। त्यो समयमा पनि त्यो पोस्टहरू खाली भएर गयो। पछि जिटिएको एउटा एग्रिमेन्ट बन्यो, नयाँ जिटिए पारु पायो। जिटिए पनि 2012 देखि 2017सम्म चलेकै हो। जिटिएले पनि कुनै पनि जुन चाहिँ राज्य सरकारको अधीनस्थ विभागहरूमा बीसीडीहरूको अपोइन्टमेन्ट प्रोसेसहरू काम गर्नु सकेन, त्यहाँ पनि इच्छा शक्ति हुन सकेन। 2017 देखि फेरि नोमिनेट रूपमा जिटिए चलाउनु अहिलेसम्म चलिरहेको छ। यो अहिले पनि हुन सकेको छैन। जबसम्म जिटिएको चुनाउ हुँदैन अथवा राज्य सरकारले चुनाउ गराउन चाहेर पनि चुनाउको माहौल तयारी हुँदा पनि फेरि यहाँनिर हरेक किसिमको हरेक बहानाहरू निस्किन्छ अनि चुनाउ पारु पायो। जिटिए पनि 2012 देखि 2017सम्म चलेकै हो। जिटिएले पनि कुनै पनि जुन चाहिँ राज्य सरकारको अधीनस्थ विभागहरूमा बीसीडीहरूको अपोइन्टमेन्ट प्रोसेसहरू काम गर्नु सकेन, त्यहाँ पनि इच्छा शक्ति हुन सकेन। 2017 देखि फेरि नोमिनेट रूपमा जिटिए चलाउनु अहिलेसम्म चलिरहेको छ। यो अहिले पनि हुन सकेको छैन। जबसम्म जिटिएको चुनाउ हुँदैन अथवा राज्य सरकारले चुनाउ गराउन चाहेर पनि चुनाउको माहौल तयारी हुँदा पनि फेरि यहाँनिर हरेक किसिमको हरेक बहानाहरू निस्किन्छ अनि चुनाउ नै सबभन्दा ठुलो एउटा गणतन्त्रको हतियार हो। राज्य सरकार चुनाउ गर्नुको लागि तयारी छ। हामी तृणमूल युथ सङ्गठन यसको निम्ति हामी स्वागत जनाउँछौँ। दार्जिलिङ पहाडको चौतर्फी विकासको निम्ति ममता ब्यानर्जी सधैँ तयारी छन्। गोर्खाको राजनीतिक सुरक्षाको निम्ति ममता ब्यानर्जी तयारी छन्। दार्जिलिङ पहाडको सामाजिक, दार्जिलिङ पहाडको राजनीतिक, दार्जिलिङ पहाडको आर्थिक स्थिति, दार्जिलिङ पहाडको विभिन्न समस्यालाई समाधान गर्नुको निम्ति ममता ब्यानर्जी तयारी छिन्। अनि नै दिदीले जनताको जुन चाहिँ मन भावलाई बुझेर चुनाउको एउटा माहौल तयारी हुँदैछ। फेरि केही पहाडमा अशुभ शक्तिहरूले दार्जिलिङ पहाडलाई एटेक हुने कामहरू गर्दैछ। आज चुनाउ नहुँदाखेरि गाउँमा बाटो बनिनु सकेको छैन, गाउँमा कम्युनिटी हल बनिनु सकेको छैन, गाउँमा बिजुली बत्ती पुग्नु सकेको छैन, गाउँमा कुलो जानु सकेको छैन, सहरको विकास हुनु सकेको छैन, सहरमा पार्किङ बनिनु सकेको छैन, पञ्चायत इलेक्सन हुनु सकेको छैन।
मानिसहरूले भनेको जस्तो पट्टा पाउनु सकेको छैन। तपाईँहरू देख्नुहुँदैछ दार्जिलिङ पहाडको यो चुनाउ नहुँदा सब कुरा भएको हो। आज सरकार चुनाउ गराएर आज दार्जिलिङ पहाडको विकास गर्नु चाहन्छ, दार्जिलिङ पहाडको बाटो बनाउनु चाहन्छ, दार्जिलिङ पहाडको खोला नालालाई सुरक्षित गर्नु चाहन्छ, दार्जिलिङ पहाडको मानिसलाई पट्टा दिनु चाहन्छ, दार्जिलिङ पहाडको श्रमिकहरूको निम्ति रोज वृद्धि गर्नु चाहन्छ। जबसम्म एउटा चुनाउको माध्यमबाट कुनै बोर्ड बनिनु सक्दैन भने सरकारले चाहेर पनि दिनु सक्दैन। आज फेरि हामी कता कताको रोजगार यहाँनिर टुरिस्टहरू आज गाउँघरमा पस्दैछ, आज बजारमा पस्दैछ टुरिस्टहरू। किन दार्जिलिङ अहिले शान्त छ नि त, शान्त भएको ठाउँमा घुम्नु आउँदैछ। र यो विकासको चौतर्फी विकासको मुद्दालाई अगाडि बढाएर आज सरकार पहाडको युवाहरूको रोजगारको निम्ति, पहाडको विकासको निम्ति, पहाडको रोजगारको निम्ति, गोर्खाहरूको राजनीतिक समाधानको निम्ति आज दिदी तयारी हुनुहुन्छ। तर आज फेरि पनि ममता ब्यानर्जीलाई आज दार्जिलिङ पहाडमा अशुभ शक्तिहरू आएर सरकारलाई बदनाम गर्नु खोज्दैछ। हामी यसको घोर खण्डन गर्छौँ। हामी दार्जिलिङ पहाडको विकास नचाहनेहरूले अब जनताले पत्याउनु हुँदैन। गोर्खालाई पटक पटक धोका तृणमूल काङ्ग्रेसले दिएको छैन। गोर्खालाई पटक पटक धोका दिँदैछ भने भारतीय जनता पार्टीले दिँदैछ, भारतीय जनता पार्टीको गृह मन्त्रालयले दिँदैछ। मेरो सपना गोर्खाको सपना भन्ने आज हाम्रो देशको माननीय प्रधानमन्त्रीज्यूले दिनुहुँदैछ। आज सक्छ। आज भारत सरकार आज पूर्ण बहुमतमा छ त आज जे चाहियो त्यो गर्नु सक्छ नि त। 11वटा जातलाई ट्राइबल स्ट्याटस दिनु सक्छ, गोर्खाल्यान्ड दिनु सक्छ, पहाडको चौतर्फी विकासको निम्ति ठुलो एउटा प्याकेज दिनु सक्छ। आज काश्मीर र लद्दाखलाई छुटाउनु सक्यो त। आज दार्जिलिङ पहाडको विकासको निम्ति, दार्जिलिङ पहाडको गोर्खाको राजनीतिक समाधानको निम्ति 11वटा जात गोष्ठीको निम्ति भारत सरकारले गर्नु सक्दैन। देशको सबभन्दा ठुलो सदन जहाँ चाहिँ लोकसभा र राज्यसभा, जुन चाहिँ लोकसभा र राज्यसभामा अहिले पनि बहुमतमा भारतीय जनता पार्टी छ। भारत सरकारले चाह्यो भने गोर्खाको राजनीतिक समस्याको समाधान बेलुका सुतिराख्दाखेरि बिहान उठ्दाखेरि समाधान भइसकेको हुन्छ। तर भारत सरकार चाहँदैन। बिजेपी सरकार भोटको पोलिटिक्स गर्छ। बिजेपी सरकार दार्जिलिङको विकासको निम्ति मुख मात्रै चलाउँछ, कुनै स्थायी समाधान गर्नु सक्दैन। दुईचोटि पश्चिम बङ्गाल सरकारले 11वटा जात गोष्ठीलाई जनजाति बनाउनुको निम्ति सरकारलाई चिठी लेखिसकेको छ, विधानसभाले पास गरिसकेको छ, तर पनि त हुन सकेको छैन। के हो पिपिएस? पिपिएस भनेको के हो? आज जनता अन्योलमा छ र हामी चाहन्छौँ दार्जिलिङ पहाडका युवाहरूको यहाँको रोजगारको निम्ति, मसिनो उद्योग धन्दाको रोजगार, यहाँनिर टुरिस्टहरू आज गाउँघरमा पस्दैछ, आज बजारमा पस्दैछ टुरिस्टहरू। किन दार्जिलिङ अहिले शान्त छ नि त, शान्त भएको ठाउँमा घुम्नु आउँदैछ। र यो विकासको चौतर्फी विकासको मुद्दालाई अगाडि बढाएर आज सरकार पहाडको युवाहरूको रोजगारको निम्ति, पहाडको विकासको निम्ति, पहाडको रोजगारको निम्ति, गोर्खाहरूको राजनीतिक समाधानको निम्ति आज दिदी तयारी हुनुहुन्छ। तर आज फेरि पनि ममता ब्यानर्जीलाई आज दार्जिलिङ पहाडमा अशुभ शक्तिहरू आएर सरकारलाई बदनाम गर्नु खोज्दैछ। हामी यसको घोर खण्डन गर्छौँ। हामी दार्जिलिङ पहाडको विकास नचाहनेहरूले अब जनताले पत्याउनु हुँदैन। गोर्खालाई पटक पटक धोका तृणमूल काङ्ग्रेसले दिएको छैन। गोर्खालाई पटक पटक धोका दिँदैछ भने भारतीय जनता पार्टीले दिँदैछ, भारतीय जनता पार्टीको गृह मन्त्रालयले दिँदैछ। मेरो सपना गोर्खाको सपना भन्ने आज हाम्रो देशको माननीय प्रधानमन्त्रीज्यूले दिनुहुँदैछ। आज सक्छ। आज भारत सरकार आज पूर्ण बहुमतमा छ त आज जे चाहियो त्यो गर्नु सक्छ नि त। 11वटा जातलाई ट्राइबल स्ट्याटस दिनु सक्छ, गोर्खाल्यान्ड दिनु सक्छ, पहाडको चौतर्फी विकासको निम्ति ठुलो
एउटा प्याकेज दिनु सक्छ। आज काश्मीर र लद्दाखलाई छुटाउन सक्यो त। आज दार्जिलिङ पहाडको विकासको निम्ति, दार्जिलिङ पहाडको गोर्खाको राजनैतिक समाधानको निम्ति 11वटा जात गोष्ठीको निम्ति भारत सरकारले गर्नु सक्दैन। देशको सबभन्दा ठुलो सदन जहाँ चाहिँ लोकसभा र राज्यसभा, जुन चाहिँ लोकसभा र राज्यसभामा अहिले पनि बहुमतमा भारतीय जनता पार्टी छ। भारत सरकारले चाह्यो भने गोर्खाको राजनीतिक समस्याको समाधान बेलुका सुतिराख्दाखेरि बिहान उठ्दाखेरि समाधान भइसकेको हुन्छ। तर भारत सरकार चाहँदैन। बिजेपी सरकार भोटको पोलिटिक्स गर्छ। बिजेपी सरकार दार्जिलिङको विकासको निम्ति मुख मात्रै चलाउँछ, कुनै स्थायी समाधान गर्नु सक्दैन। दुईचोटि पश्चिम बङ्गाल सरकारले 11वटा जात गोष्ठीलाई जनजाति बनाउनुको निम्ति सरकारलाई चिठी लेखिसकेको छ, विधानसभाले पास गरिसकेको छ, तर पनि त हुन सकेको छैन। के हो पिपिएस? पिपिएस भनेको के हो? आज जनता अन्योलमा छ र हामी चाहन्छौँ दार्जिलिङ पहाडका युवाहरूको यहाँको रोजगारको निम्ति मसिनो उद्योग धन्दा। त्यही सोचेर आदरणीय हाम्रो राज्यको माननीय मुख्यमन्त्रीले दार्जिलिङ पहाडमा चुनाव गराउनुको निम्ति सम्पूर्ण रूपमा तयारी चलिरहेको छ। फेरि अशुभ शक्तिहरू आज चलमलाउन सुरु भयो। 2024 नजिक छ, चलमलाउन सुरु भयो। 11वटा जात गोष्ठीको कुरा गर्दैछन्, पिपिएसको कुरा गर्दैछन्, गोर्खाल्यान्डको कुरा गर्दैछन्, युटीको कुरा गर्दैछन्। तर खोइ युवाहरूको दार्जिलिङ पहाडमा 8000 भन्दा ज्यादा अस्थायी कर्मचारीहरूको मुट्टु खानेहरू हो। अस्थायी कर्मचारीहरू आज रिटायर भएर जाँदैछ। उनीहरूको न पेन्सन छ, न पिएफ छ, न सरकारको एउटा कुनै सुरक्षित व्यवस्थामा पस्नु सकेको छ। धन्न अस्थायी कर्मचारीहरू जो चाहिँ जिएनएलएफको समयमा यी अस्थायी कर्मचारीहरूलाई एउटा पिएफ पनि काट्नु नसक्ने परिस्थितिमा अपोइन्टमेन्टको प्रोसेस गरेको थियो। त्यो समय सक्थेन। किन सक्थेन? जिएनएलएफको इच्छा शक्ति किन हुनु सकेन? अस्थायी कर्मचारीमाथि किन राजनीतिक बन्दुक मात्रै तेर्साउने काम भयो? आज त्यो समय एउटा राजनीतिक गर्ने एउटा ठाउँ मात्रै बनायो। तर आज अस्थायी कर्मचारीलाई त्यो समय पर्मानेन्ट गरिदिएको भए आज अस्थायी कर्मचारीको हाम्रो आमाहरू, हाम्रो बाउहरू, हाम्रो दाजुहरू एउटा सम्पूर्ण समय नै आज दार्जिलिङको डिजेसीको समयदेखि आज जिटिएको समयसम्म दिँदाखेरि पनि उहाँहरूको स्थायीकरण नहुनु यहाँको व्यवस्था, यहाँको राजनीतिक पार्टीको दायी हो यो। आज कतिजनाको आज उमेर बितेर गइसक्यो। धेरैजना इन्जिनियरहरूको तलब सुन्नुभयो भने तपाईँ छक्कै पर्नुहुन्छ। एउटा डी ग्रुपको अस्थायी कर्मचारीको तलब जति पनि एउटा इन्जिनियरको तलब छैन। धन्न राज्यको माननीय मुख्यमन्त्रीले दार्जिलिङ पहाडको अस्थायी कर्मचारीलाई पेमेन्टमा हालिदिनु भयो। उहाँहरूको कमसे कम एउटा सेलेरी बढेर गयो। तर हेर्नुस्, इच्छा शक्ति नहुँदाखेरि आज डिजिसीको समयमा इच्छा शक्ति नहुँदाखेरि आज जिटिए जति बेला फुल फ्लेजेड चल्दै थियो त्यति बेला इच्छा शक्ति नहुँदाखेरि आज हेर अस्थायी कर्मचारीको समस्या। हामी भन्दैछौँ सरकारसँग बाजेर होइन, दार्जिलिङ पहाडको यथार्थ राजनैतिक राज्य सरकारलाई बुझाउन सक्नुपर्छ। सरकारमा बुझाउन सक्ने भिजन भएको मान्छे त्यहाँ पुगेको हुनुपर्छ। हजुर, जिटिए जति बेला फुल फ्लेजेड चल्दै थियो त्यति बेला इच्छा शक्ति नहुँदाखेरि आज हेर अस्थायी कर्मचारीको समस्या। हामी भन्दैछौँ सरकारसँग बाजेर होइन, दार्जिलिङ पहाडको यथार्थ राजनैतिक राज्य सरकारलाई बुझाउन सक्नुपर्छ। सरकारमा बुझाउन सक्ने भिजन भएको मान्छे त्यहाँ पुगेको हुनुपर्छ। हजुर ज्यू नमस्तेले मात्रै हुँदैन नि, सरकारसँग त यहाँको समस्या लिएर जान सक्ने मान्छे हुनु पर्यो नि त। अनि सरकारसँग पनि बाजेर जाने मान्छेसँग हुँदैन। त्यसै कारण हामी भन्दैछौँ आगामी दिनको दार्जिलिङ पहाडको विकल्पको निम्ति, दार्जिलिङ पहाडको सशक्त विकासको निम्ति
दार्जिलिङ पहाडको रोजगारको निम्ति, दार्जिलिङ पहाडको चौतर्फी विकासको निम्ति 60,000 भन्दा ज्यादा रहेको रिक्त पदहरूलाई फुलफिल गर्नुको निम्ति चुनाव सबभन्दा ठुलो माध्यम हो। हामी चुनाव सकिसकेपछि, चुनावको पछाडि हामी भोटमा आइसकिसकेपछि किन डबल इन्जिनको सरकार हुन्छ नि त? डबल इन्जिनको सरकारलाई जिताउनुपर्छ, नभए धोका हुन्छ। आज हामीले भनेको थियौँ दार्जिलिङ नगरपालिकामा डबल इन्जिनको सरकारलाई दिनुहोस्, हाम्रो 10वटा सिट थियो, हामी गएर एउटा डबल इन्जिनको सरकार बनाउँथ्यौँ। हामी सरकारलाई भन्थ्यौँ, सरकारको पार्टीले जितेको ठाउँमा त सरकारको दायित्व रहन्छ नि त। तर आज दार्जिलिङ नगरपालिका हेर्नुहोस् त, भोट जितेर के भयो? आज ट्याक्स बढाउनु खोज्दैछ, आज पनि फोहोर मैला त्यत्तिकै छ, आज पनि सरकारको नजिक भएर काम गर्नु सकेको छैन। त्यसै कारण आउनेवाला दिनमा हामीले भुल गर्नु हुँदैन। हामी चुनावको माध्यममा जानुपर्छ। हामीले बोर्ड गठन गरिसकेपछि हाम्रो धेरै कामहरू छ। अस्थायी कर्मचारीलाई सबभन्दा पहिला पर्मानेन्ट गराउनुपर्छ, छिट्टो गराउनुपर्छ, ढिलो गर्नु हुँदैन। धेरै अस्थायी कर्मचारीहरू रिटायर भएर गइसके, उहाँहरूको कहीँ न कहीँ पछाडि फर्केर हामीले 10 वर्ष 15 वर्ष पछाडि फर्केर पेन्सनसम्मको भए पनि उहाँहरूको व्यवस्था गराउनुपर्छ। हामीले रिटायर भएर जानेहरूलाई, जो रिटायर भएका छैनन् उहाँहरूको त पर्मानेन्ट एउटा प्रोसेसमै हाल्नुपर्छ। 60,000 भन्दा ज्यादा पोस्टहरू विभिन्न विभागमा छ। एउटा सिस्टममा ल्याएर, अपोइन्टमेन्ट प्रोसेसको सिस्टममा ल्याएर कसैलाई पनि बोर्ड बनिसकेपछि भाइ भतिजावादको कुरा हुँदैन नि। त्यहाँनिर राजनैतिक झन्डा बोक्ने मान्छेले मात्रै अपोइन्टमेन्ट पाउँछ भन्ने छैन नि। दक्ष र योग्य हाम्रा सन्तानहरूले दार्जिलिङ पहाडको रोजगारको निम्ति, दार्जिलिङ पहाड पोस्टहरू विभिन्न विभागमा छ। एउटा सिस्टममा ल्याएर, अपोइन्टमेन्ट प्रोसेसको सिस्टममा ल्याएर कसैलाई पनि बोर्ड बनिसकेपछि भाइ भतिजावादको कुरा हुँदैन नि। त्यहाँनिर राजनैतिक झन्डा बोक्ने मान्छेले मात्रै अपोइन्टमेन्ट पाउँछ भन्ने छैन नि। दक्ष र योग्य हाम्रा सन्तानहरूले दार्जिलिङ पहाडको रोजगारको निम्ति, दार्जिलिङ पहाडको विकासको निम्ति सबैजना अगाडि आउनुपर्छ। आज पट्टा, विभिन्न ठाउँमा पट्टा बाँड्नु धेरै काम बाँकी छ। हामीले सुरु गरेको छौँ। दार्जिलिङ पुलबजार ब्लकबाट हामीले 130 एकड़ भन्दा ज्यादा हामीले जमिनको पट्टा माननीय मुख्यमन्त्रीले सुरु गरिसक्नु भएको छ। यस्तो पट्टाहरू दार्जिलिङ पहाडभरि नै छ। डेभलपमेन्ट एरियाको बेग्लै छ, कालिम्पोङमा बेग्लै छ, डिआई फन्डको बेग्लै छ, सुख्यामा बेग्लै छ, टी गार्डनभित्र कति जमिनहरू अहिले पनि भेस्टेड जमिनहरू छ। धेरै समस्याहरू छ। तर हामी एकत्रित हुनु पर्यो नि। दार्जिलिङ पहाडको विकल्प भनेको यहाँको षड्यन्त्र गर्ने राजनीतिकहरू होइन। दार्जिलिङ पहाडमा एकपल्ट राज्य सरकारलाई माया गर्ने व्यक्तिहरूलाई अगाडि लानुपर्छ। ममता ब्यानर्जीको नीति आदर्श भएको पार्टीलाई अगाडि लानुपर्छ। एकपल्ट हामीलाई मौका दिनुहोस्, हामी धेरै काम गर्छौँ। हामी चुनाव जितिसकेपछि अहिले पनि हेर्नुहोस्, धेरै कमान बस्तीमा कम्युनिटी हलहरू बनिएको छैन। हामी जिते चुनावको पछाडि 6 महिनामा एउटा ग्राम पञ्चायतभित्र हामी 10वटा हामी कम्युनिटी हलको हामी बनाउँछौँ। यो हामीले प्रतिबद्ध गरेको छौँ जनतासँग। हामी धेरै बाटोहरू हामी बनाउँछौँ। हामी प्रधानमन्त्री ग्राम सडक योजना होस् कि आरआइडिएपी योजना होस् कि पञ्चायतबाट होस् कि हर कुनै पनि क्षेत्रबाट दार्जिलिङ पहाडको विकासको निम्ति हामी लागि पर्नेछौँ। 10 वर्ष ममता ब्यानर्जीले भन्नुभएको छ, 10 वर्ष पहाडको जनताले झमेला गर्नु हुँदैन। 10 वर्ष बादमा आफै हाम्रो जुन चाहिँ विभिन्न डिपार्टमेन्टहरू छ, विभिन्न मतलब राजनीतिक गोर्खाहरूको राजनीतिक सुरक्षाको कुराहरू छ, आफै यसको त हामीले नै अपडेट गर्दै जानु पर्यो नि त। हामीले बढोत्तरी गर्दै जानु पर्यो नि त। हामी जति सरकारलाई हाम्रो कुरा बुझाउन सक्छौँ नि, जति हाम्रो कुरा सरकारको नजिक बसेर काम गर्न सक्छौँ नि, हामी त्यति नै राम्रो काम गर्न सक्छौँ जनताको निम्ति। तर कहिलेसम्म षड्यन्त्र गर्ने, कहिलेसम्म भोक हडताल बस्ने, कहिलेसम्म खुकुरी जुलुस गर्ने, कहिलेसम्म हामीलाई यो भएन हामीलाई यो दिनुपर्छ भन्ने। खोइ भारत सरकार, खोइ हाम्रो खुकुरी जुलुसको मूल्याङ्कन गरेको, खोइ हाम्रो शहीदहरूको, हाम्रो युवा शक्तिहरूको जुन चाहिँ शहीदहरूको सपना पुरा गरेको, खोइ भारत सरकार, खोइ 11 जात के काम गर्नु सक्यो? यही नेपाली भाषालाई
गाली गर्नु सुरु गर्यो त। हाम्रो पार्टीको अध्यक्ष एडवर्डले दार्जिलिङ ठुलोबजार ब्लकको नयाँ ग्राम पञ्चायतको नयाँ बस्ती अगमसिंह गिरी स्कुलमा जातीय कविको जहाँनिर चाहिँ नाममा बनिएको स्कुलको अगाडि आएर म स्वयं पनि त्यो दिन प्रत्यक्ष थिएँ। नेपाली भाषा कुनै पनि ठाउँमा काम लाग्न सक्दैन भनेर। जब नेपाली भाषा काम लाग्न सक्दैन भने यो जातिको उत्थान कसरी हुन सक्छ? तपाईँ गोर्खाल्यान्डको आवाज कसरी उठ्न सक्छ? आज भारत सरकारले त नेपाली भाषालाई मान्यता दिएर आज काम गरेको छ भने यो प्रकारको सोच भएको राजनीतिक पार्टीहरूले दार्जिलिङ पहाडको विकास हुन सक्दैन, दार्जिलिङ पहाडमा रोजगार दिन सक्दैन, दार्जिलिङ पहाडको फोहोर गन्ध हटाउन सक्दैन। यहाँको समस्यालाई समाधान गर्नुको निम्ति राज्य सरकारको पार्टीलाई जबसम्म सहयोग गर्न सक्दैन नि दार्जिलिङ पहाडको मानिसले, तबसम्म हामी जहिले तहिले नै दुःख पाएको हुन्छौँ, जहिले तहिले दुःख पाएका हुन्छौँ हामीले। सक्दिने राज्य सरकार त आज ममता ब्यानर्जीले दिएको चामल राम्रो, ममता ब्यानर्जीले दिएको कन्याश्री राम्रो, ममता ब्यानर्जीले दिएको रूपश्री राम्रो, ममता ब्यानर्जीले दिएको कृषि बन्धु योजना राम्रो, ममता ब्यानर्जीले दिएको स्वास्थ्य साथी राम्रो, ममता ब्यानर्जीले दिएको स्टुडेन्ट क्रेडिट राम्रो, ममता ब्यानर्जी सरकारको योजनाहरू सबै राम्रो। तर ममता ब्यानर्जीको भिजन चाहिँ नराम्रो। जबसम्म भिजनलाई हामी मूल्याङ्कन गर्न सक्दैनौँ दार्जिलिङ पहाडको छत्ताछुल्ल यो राजनीतिक यस्तै भएर डमाडोल अवस्थामा जानेछ। त्यसै कारण हामी सम्पूर्ण दार्जिलिङ पहाडका युवा जमातहरूलाई आह्वान गर्न चाहन्छौँ, अब दार्जिलिङ बनाउनु पर्छ भने काठमाडौँको बालेन आज तपाईँ देख्नुहुँदैछ, बालेनले आज जुन प्रकारको सम्पूर्ण काठमाडौँको महानगरपालिकामा त्यहाँको सम्पूर्ण जनताले विकल्पको निम्ति अगाडि ल्याए नि, त्यसरी नै दार्जिलिङ पहाडमा पनि राजनीतिक रूपमा यहाँको सामाजिक उत्थानको निम्ति, यहाँको रोजगारको निम्ति विकल्पको रूपमा दार्जिलिङ पहाडमा, बङ्गालमा त हाम्रो सरकार छँदैछ नि, दार्जिलिङ पहाडमा पनि एकत्रित हुनुपर्छ। अब हामी विकासको निम्ति 10 वर्षको बादमा फेरि नयाँ एउटा सोच तयारी हुनसक्छ। आज 30 वर्ष पुग्ने युवा 40 वर्ष पुगेको हुन्छ, 40 वर्ष पुग्ने युवा 50 वर्ष पुगेको हुन्छ, 50 का युवा हाम्रा मानिस, हाम्रा बुजुर्ग 60 वर्ष पुगेका हुन्छन्। दार्जिलिङ पहाडको विकास यसरी हुँदै जान्छ। धन्यवाद। अब हामी विकासको निम्ति 10 वर्षको बादमा फेरि नयाँ एउटा सोच तयारी हुनसक्छ। आज 30 वर्ष पुग्ने युवा 40 वर्ष पुगेको हुन्छ, 40 वर्ष पुग्ने युवा 50 वर्ष पुगेको हुन्छ, 50 का युवा हाम्रा मानिस, हाम्रा बुजुर्ग 60 वर्ष पुगेका हुन्छन्। दार्जिलिङ पहाडको विकास यसरी हुँदै जान्छ। धन्यवाद। This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot. 7 Concept Pranami Mandir Road 9434040400. सिलीगुड़ी में घर की तलाश है? ऐसा घर ढूंढना बहुत महत्वपूर्ण है जो न केवल हमारी उम्मीदों को पूरा करे बल्कि बजट में भी हो। सिलीगुड़ी और उसके आसपास बंगलो, फ्लैट या घर लेने की सोच रहे हैं तो हमें अपनी आवश्यकता के बारे में बताएं। हम आपको आपकी आवश्यकता और बजट के अनुसार घर ढूंढने में आपकी मदद करते हैं। होम लोन में भी हम आपकी मदद करते हैं। हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध हैं। संपर्क करें न्यू एज रियल्टर 8760 830 848 58।
गोदरेज इंटीरियो घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN इंटीरियर्स, गोदरेज शोरूम, प्लेनेट मॉल, सेवोक रोड, सिलीगुड़ी।